सब्सक्राइब गर्नुहोस् टेककुरा युट्युब च्यानललाई र साइडमा रहेको बेल आइकनलाई थिचेर अल गर्नुहोस् ताकि आगामी दिनमा हुने सम्पूर्ण भिडियोको नोटिफिकेसन हजुरलाई मिलोस् सबैभन्दा पहिले। हेलो साथीहरु, नमस्कार। हजुरहरुलाई टेककुरा युट्युब च्यानलमा स्वागत छ। साथीहरु, म आज हजुरहरुमाझ फेसबुकसँग रिलेटेड भिडियो लिएर आएको छु। आजको यस भिडियोमा हजुरहरुलाई हामीले फेसबुकलाई कसरी सेक्युर राख्न सक्छौं, कसरी ह्याक हुनबाट बचाउन सक्छौं, कसरी आफ्नो फेसबुक अकाउन्ट मिसयुज हुनबाट बचाउन सक्छौं भन्ने बारेमा जानकारी दिनेछु। किनकि हामी जसो धेरैले फेसबुक युज गर्छौं र फेसबुकमा हाम्रो पर्सनल इन्फर्मेसन, तपाईको फोटोहरु हैन, धेरै कुराहरु हुन्छ। त्यस्तै तपाईले कसैसँग कुरा गरेको च्याटहरु हुन सक्छ, कुनै गोप्य कुराहरु हुन सक्छ हैन, कुनै एउटा पर्सनल डाटाहरु हुन्छ हाम्रो फेसबुकमा। हामी सबैले धेरैले फेसबुक युज गर्छौं र नेपालमा प्रायः अरु जस्तो इन्स्टाग्राम, अरु ट्विटर पनि हल्का चल्छ। त्यो भन्दा सबभन्दा विशेष सबैभन्दा धेरैले एकदमै युज गर्ने भनेको फेसबुक नै हो। त्यसैले र धेरैको फेसबुकहरु ह्याक भएको कुराहरु पनि सुन्नु भएको होला। फेक अकाउन्ट बनाएर अरूले तपाईको अकाउन्टको मिसयुज गरिरहेको, तपाईको ह्याक गरेर तपाईको डाटाहरु लिक गरेको, यस्तो धेरै सुन्नमा आएको छ हैन। त्यही भएर आज चाहिँ यस भिडियोमा हजुरलाई कसरी तपाईले आफ्नो फेसबुक अकाउन्टलाई ह्याक हुनबाट बचाउन सक्नुहुन्छ, अरूको कन्ट्रोलमा जानबाट बचाउन सक्नुहुन्छ, कसरी आफ्नो फेसबुक अकाउन्टलाई सिक्योर राख्न सक्नुहुन्छ भन्ने बारेमा बताउने छु। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरु, यदि हजुरहरु हाम्रो टेककुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नु होला। साथै साइडमा रहेको बेल आइकनलाई दबाएर पनि अल गर्नुहोस् ताकि आगामी दिनहरुमा आउने यस्तै भिडियोहरु हजुर कहाँ आइपुगोस्। सबैभन्दा पहिले आउनु साथीहरु, भिडियो सुरु गरौँ। त्यसलाई साथीहरु, हामी सबैभन्दा पहिला फेसबुक एपलाई ओपन गर्छौं। यसरी फेसबुक एपलाई ओपन गरेपछि तपाईको अगाडि यस्तो इन्टरफेस खुल्नेछ। त्यसपछि हजुरले यहाँ लास्टमा 3 डट देख्न सक्नुहुन्छ। जसरी 3 डटमा यसरी क्लिक गर्नुस्। यसरी 3 डटमा क्लिक गरेपछि तपाईको प्रोफाइल खुल्नेछ। त्यसपछि तपाईले यसरी हल्का माथि स्क्रोल गर्दै जानुस्। तपाईले यसरी स्क्रोल गर्दै गएपछि मुनि देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी भनेको छ। जस्ट तपाईले सेटिङ एन्ड प्राइभेसीमा क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि तपाईले देख्न सक्नुहुन्छ सुरुमा सेटिङ देखाएको छ। जस्ट तपाईले यो सेटिङमा क्लिक गर्नुस्। सेटिङमा क्लिक गरेपछि तपाईको यहाँ अकाउन्ट सेटिङ देखाएको छ। तपाईको अकाउन्टसँग रिलेटेड सेटिङहरु यहाँ मिल्नेछन्। त्यस्तै सुरुमा देखाएको छ पर्सनल इन्फर्मेसन। तपाईले यसमा क्लिक गरेर तपाईको आफ्नो पर्सनल इन्फर्मेसन हेर्न सक्नुहुन्छ। साथै तपाईले म्यानेज अकाउन्टमा क्लिक गरेर तपाईको अकाउन्टलाई, तपाईले युज नगर्ने कुनै अकाउन्टलाई डिलिट गर्नु छ भनेपछि तपाईले यहाँबाट पनि डिलिट अथवा डिएक्टिभ गर्न सक्नुहुन्छ। त्यसपछि यो 4th नम्बरमा देख्न सक्नुहुन्छ आइडेन्टिटी कन्फर्मेसन भनेको छ। आइडेन्टिटी कन्फर्मेसन भनेको छ। जस्तो तपाईले यसमा क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ मेरो चाहिँ यो अहिले भइसकेको छैन, मैले यो कन्फर्मेसन गरेको छैन, त्यही भएर नट स्टार भनेको छ। जस्तो तपाईले यसमा यसरी क्लिक गर्नुस्। कन्फर्म योर आइडेन्टिटी भनेको छ। जस्तो तपाईले यसमा यसरी क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि देख्न सक्नुहुन्छ चुज कन्ट्री भनेको छ। तपाई कुन कन्ट्रीदेखि हुनुहुन्छ हजुरले त्यो कन्ट्री चुज गर्नुपर्ने हुन्छ। जस्तै म नेपाल चुज गर्छु यसरी। अनि कन्ट्री चुज गरेपछि देख्न सक्नुहुन्छ मुनि युज 2 फ्याक्टर अथेन्टिकेसन भनेको छ। तपाईले जस्ट यो युज 2 फ्याक्टर अथेन्टिकेसनमा यसरी क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि के हुन्छ भन्दा साथीहरु, तपाईले यो सर्भिस, यो फिचरलाई युज गर्नुभयो भने तपाईले तपाईको अकाउन्टलाई यदि कसैले पनि लगइन गर्न खोज्छ, तपाईको पासवर्ड थाहा पाएर, पासवर्ड पत्ता लगाएर तपाईको अकाउन्टलाई कसैले पनि युज गर्न खोज्छ, लगइन गर्न खोज्छ भनेपछि तपाईले यो युज गरेपछि तपाईको मोबाइलमा एउटा कोड आउनेछ। जबसम्म उसले कन्फर्मेसनको लागि त्यो कोड हाल्दैन तबसम्म उसले लगइन गर्न सक्दैन। त्यसैले तपाईको अकाउन्ट सिक्योर हुन सक्छ। त्यसलागि तपाईले देख्नुहुन्छ रिकमेन्डेसन भनेको छ। अनि युज द एप लाइक गुगल एथेन्टिकेटर अर यो एप पनि युज गर्न सक्नुहुन्छ। सजिलोको लागि तपाईले यी एपहरु युज गर्नु भने यो टेस्ट मेसेज युज गर्न सक्नुहुन्छ। जस्तो तपाईले यसमा क्लिक गर्नुस्। टेस्ट मेसेजमा क्लिक गरेपछि तपाईलाई जुन तपाईले यसमा मोबाइल नम्बर चुज गर्नुपर्ने हुन्छ अनि तपाईलाई त्यो मोबाइल नम्बरमा कोड आउनेछ। यसलाई लगइन गर्नको लागि तपाईलाई जुन कन्फर्मेसनको लागि आउने कोड हो त्यो तपाईलाई मोबाइल नम्बरमा, जुन मोबाइल नम्बर तपाईले चुज गर्नुहुन्छ त्यसमा आउनेछ। जस्तो तपाईले यसरी टेस्ट मेसेजमा क्लिक गरेपछि कन्टिन्यूमा क्लिक गर्नुस्। कन्टिन्यूमा क्लिक गरेपछि देख्नुहुन्छ यहाँ यदि तपाईले पहिले नै फोन नम्बर एड गर्नु भएको छ भने तपाईको फोन नम्बर देखाउँछ र त्यो तपाईसँगै छ भनेपछि यहाँ देखाइहाल्छ। यदि छैन भने चाहिँ एड फोन नम्बरमा क्लिक गरेर तपाईले अर्को फोन नम्बर पनि एड गर्न सक्नुहुन्छ। म चाहिँ अहिले यही फोन नम्बरलाई एड गर्छु। त्यसपछि कन्टिन्यूमा क्लिक गर्नुस्। कन्टिन्यूमा क्लिक गरेपछि तपाईको यो फोन नम्बर एड गर्नको लागि तपाईको मोबाइल नम्बरमा एउटा मेसेज आउनेछ, कोड आउनेछ। देख्न सक्नुहुन्छ मेरो आइसकेको छ र यहाँ आएको कोडलाई तपाईले यहाँ फिल गर्नुस्। अनि यो कोडलाई फिल गरेपछि तपाईले जस्ट कन्टिन्यूमा क्लिक गरिदिनुस्। तपाईको मोबाइल नम्बरमा आएको कोडलाई हानेर त्यसपछि यो
सेट भइहाल्छ। देख्न सक्नुहुन्छ यो मेरो सेट भइसकेको छ। अनि मुनि देख्नुहुन्छ गेट टेस्ट नोटिफिकेसन अबाउट न्यू मेसेज एन्ड पोस्ट भनेको छ। यदि तपाईँले कसैले तपाईँलाई मेसेज गरेको र पोस्टको पनि आफ्नो मोबाइल नम्बरमा मेसेज चाहनुहुन्छ, नोटिफिकेसन चाहनुहुन्छ भने चाहिँ यसलाई अन गर्न सक्नुहुन्छ, नत्र अफ गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई अफ गरेँ। त्यसपछि यसरी डनमा क्लिक गरिदिनुहोस्। अब यो के भयो त भन्दा साथीहरु, यदि मैले यो फेसबुकलाई लगआउट गरेर फेरि लगइन गर्न चाहे भने चाहिँ मैले यदि पासवर्डले मात्रै हुँदैन, मैले पासवर्ड हाने भने चाहिँ मलाई कन्फर्मेसनको लागि त्यो मोबाइल नम्बरमा आएको कोड पनि हान्नुपर्ने हुन्छ। साथै यदि तपाईको पासवर्डलाई कसैले पत्ता लगाएर अरु कसैले ह्याक गरेर चलाउन खोज्छ, युज गर्न खोज्छ, लगइन गर्न खोज्छ भने चाहिँ उसलाई तपाईको अकाउन्टलाई लगइन गर्नको लागि तपाईको मोबाइल नम्बरमा आएको कोड पनि चाहिन्छ। यसरी तपाईले जबसम्म त्यो कोड हुँदैन तबसम्म कसैले पनि पासवर्ड थाहा भए पनि लगइन गर्न सक्दैन। यसरी तपाईले आफ्नो अकाउन्टलाई एकदमै सिक्योर गर्न सक्नुहुन्छ। त्यसपछि पर्सनल आइडी र आइडी अर नट अथराइज्ड डकुमेन्ट भनेको छ। यसमा क्लिक गरेपछि तपाईको देख्नुहुन्छ यहाँ अपलोड योर आइडी भनेको छ। जस्ट तपाईले यसरी अपलोड योर आइडी मा क्लिक गर्नुस्। त्यसपछि नेक्स्ट मा क्लिक गर्नुस्। नेक्स्ट मा क्लिक गरेपछि तपाईको यहाँ चुज गर्न भन्छ। तपाईको जस्तो पासपोर्ट चुज गर्नुहुन्छ कि ड्राइभर लाइसेन्स तपाईसँग कुन छ अथवा नेशनल आइडी कार्ड भनेको छ तपाईसँग जुन छ त्यो तपाईले यसरी चुज गर्न सक्नुहुन्छ। यो तपाईको आइडेन्टिटी कन्फर्मेसन गर्नको लागि, ताकि यो अकाउन्ट तपाईकै ओरिजिनल व्यक्तिको हो भनेर यो कन्फर्मेसनको लागि तपाईले आफूसँग जुन छ त्यही सिलेक्ट गर्नु होला। जस्तो मैले पासपोर्ट सिलेक्ट गरे। तपाईले यो नेशनल आइडी कार्ड, यो नागरिकता जुन हाम्रो हुन्छ त्यसको लागि सबभन्दा लास्टको नेशनल आइडी कार्ड पनि सिलेक्ट गर्न सक्नुहुन्छ। अथवा यसरी शो मोर गरेर अरु विभिन्न सर्टिफिकेटहरु पनि तपाईले यसमा युज गर्न सक्नुहुनेछ। तपाईको नेशनल एज कार्ड, आइडी कार्ड हैन, यो म्यारेज सर्टिफिकेट विभिन्न यसरी। जस्तो तपाईले यसरी नेशनल आइडी कार्डमा सिलेक्ट गर्नुस्। त्यसपछि नेक्स्ट गर्नुस्। नेक्स्ट गरेपछि देख्नुहुन्छ यहाँ टु स्टार्ट भेरिफाई योर आइडी प्लिज अलो फेसबुक परमिसन टु द फलोइङ फिचर भनेको छ। तपाईको यो आइडी भेरिफिकेसन गर्नको लागि क्यामेराको लागि एक्सेस दिनुपर्छ भनेको छ। जस्तो तपाईले यसरी अलो गरिदिनुस्। अलो गरेपछि देख्नुहुन्छ तपाईको यहाँ क्यामेरा एप ओपन भइसकेको छ। अनि तपाईले यहाँ आफ्नो आइडीलाई शो गर्नुपर्ने हुन्छ। यसरी फोटो अपलोड गरेर हुँदैन, किनकि फोटो त अरु कसैसँग पनि हुन सक्छ, कसैले त्यसरी पनि युज गर्न सक्छ। त्यही भएर तपाईको डाइरेक्ट तपाईले यसरी आफ्नो आइडी कार्डलाई अगाडि राख्नुपर्ने हुन्छ यसमा। त्यसपछि तपाईको यसमा क्लिक गरेर आइडेन्टिफाई यसरी कन्फर्मेसन गर्न सक्नुहुन्छ। अहिले चाहिँ मसँग आइडेन्टिटी कार्ड मेरो साथमा नभएको हुनाले मैले यसलाई गरेन। जस्ट तपाईहरुले जानकारी दिए यसरी गर्न सक्नुहुन्छ भनेर यसरी तपाईले यसलाई आइडेन्टिफाई कन्फर्मेसन गर्न सक्नुहुन्छ। यो पर्सनल इन्फर्मेसनमा गएर त्यसपछि तपाईको मुनि देख्न सक्नुहुन्छ सेक्युरिटी एन्ड लगइन भनेको छ। जस्तो तपाईले यो सेक्युरिटी एन्ड लगइनमा यसरी क्लिक गर्नुस्। यसमा क्लिक गरेपछि तपाईको देख्न सक्नुहुन्छ तपाईको डिभाइस वेयर यु आर लगइन भनेको छ। तपाईको डिभाइस अहिले कहाँ लगइन छ भनेर तपाईले यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईको डिभाइस भने मैले फेसबुक अकाउन्ट कुन डिभाइसमा लगइन छ भनेर तपाईको यहाँ देखाउने छ। देख्न सक्नुहुन्छ जसरी यो Xiaomi Redmi Note 4 मेरो Note 4 मा अर्कोमा पनि लगइन छ र यहाँ मेरो अहिले यो Note 8 Pro मा लगइन भएको देखाएको छ। साथै तपाईको अकाउन्टहरु धेरैमा लगइन छ भने चाहिँ तपाईको यहाँ जहाँ जुन ठाउँमा लगइन छ त्यो डेट चाहिँ देखाउने छ। त्यसपछि यदि तपाईले त्यसलाई लग आउट गर्न चाहनुहुन्छ ती डिभाइसहरुबाट आफ्नो मात्रै लगइन गर्न चाहनुहुन्छ भने चाहिँ तपाईले यहाँ लग आउट अफ अल सिजन भनेको छ। जस्ट तपाईले यसमा क्लिक गरिदिनु, सबैमा तपाईको आइडी जहाँ लगइन छ यो लग आउट भइहाल्छ। यसरी तपाईले यसलाई लग आउट गर्न सक्नुहुन्छ साथीहरु। अनि मुनि देख्नुहुन्छ चेन्ज पासवर्ड भनेको छ। अनि धेरैलाई यो पासवर्ड चेन्ज गर्ने पनि थाहा छैन हैन। फेसबुकको पासवर्ड चेन्ज गर्नलाई पनि जस्ट यसरी यसमा आएर फेरि एकचोटी बताइन्छु म हजुरहरुलाई। सबैभन्दा आफू प्रोफाइलको माथि यो 3 लाइनमा क्लिक गर्नुस्। त्यसपछि यहाँ सेटिङमा आउनुस्। यसरी सेटिङमा क्लिक गर्नुस्। सेटिङमा क्लिक गरेपछि तपाईको मुनि सेक्युरिटी एन्ड लगइनमा यसरी क्लिक गर्नुस्। त्यसपछि यहाँ मुनि देख्नुहुन्छ चेन्ज पासवर्ड भनेको छ। जस्तो तपाईले यसरी चेन्ज पासवर्डमा क्लिक गरेर आफ्नो फेसबुक पासवर्डलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईलाई करेन्ट पासवर्ड थाहा हुनुपर्छ। माथि करेन्ट पासवर्ड लेख्नुस् अनि मुनि तपाईले जुन चेन्ज गर्न चाहेको पासवर्डलाई लेख्नुस् अनि मुनि कन्फर्मको लागि त्यही पासवर्डलाई फेरि लेख्नुस्। यदि तपाईलाई त्यो पासवर्ड थाहा छैन भने चाहिँ यो फरगेट पासवर्डमा क्लिक गरेर पनि चेन्ज गर्न सक्नुहुन्छ, रिसेट गर्न सक्नुहुन्छ आफ्नो पासवर्ड। त्यसपछि मुनि देख्नुहुन्छ युज टु फ्याक्टर अथेन्टिकेसन भनेको छ। यो हामीले अलरेडी गरिसकेका छौं। जुन तपाईको लगइन गर्दाखेरि मोबाइलमा कोड आउने हो त्यो मेरो देख्नुहुन्छ यो अलरेडी रेजिस्टर भइसकेको छ। यसरी तपाईले यसलाई रेजिस्टर गर्नुभयो भने चाहिँ तपाईले अरु कसैले पनि तपाईको आइडीलाई लगइन गर्न सक्दैन। खुद तपाईले लगइन गर्दाखेरि पनि तपाईलाई तपाईको मोबाइल नम्बरमा आएको मेसेजलाई तपाईले यसमा फिल गर्नुपर्ने हुन्छ। त्यसपछि गेट अलर्ट अबाउट
अनरिक्वेजेसन लगइन भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले यदि अरू कहीँ पनि तपाईँले आफ्नै डिभाइसमा या अरू कुनै डिभाइसमा कुनै साइटहरूमा आफ्नो फेसबुक अकाउन्टलाई लगइन गर्नुहुन्छ भने चाहिँ त्यसको नोटिफिकेसन अन अफ गर्न सक्नुहुन्छ। जस्तो देख्नुहुन्छ नोटिफिकेसन अन छ, मेसेन्जरमा नोटिफिकेसन आउने, मैले इमेलमा आउने अन गरेको छु। यदि मैले कुनै पनि ठाउँ मेरो अकाउन्टलाई लगइन गरेँ भने चाहिँ अथवा अरू कसैले गर्ने गर्छ भने चाहिँ मलाई इमेलमा पनि नोटिफिकेसन आइहाल्छ कि यो अकाउन्ट यो ठाउँमा लगइन भयो भनेर। यसरी पनि तपाईँले सिक्योर गर्न सक्नुहुन्छ आफ्नो अकाउन्टलाई, ताकि कसले कहाँ लगइन गर्यो के गर्यो भनेर थाहा होस् तपाईँलाई। त्यसपछि हल्का मुनि आएपछि देख्नुहुन्छ साथीहरू प्राइभेसी सेटिङ भनेको छ। जस्तो तपाईँले प्राइभेसी सेटिङमा क्लिक गर्नुहोस् र प्राइभेसी सेटिङमा क्लिक गरेपछि चेक अ फ्यु इम्पोर्टेन्ट सेटिङ भनेको छ। जस्तो तपाईँले यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुलेको छ अनि यहाँ भनेको छ हु क्यान सी व्हाट यु आर सेयर भनेको छ। जस्तो तपाईँले यसमा क्लिक गर्नुहोस्। तपाईँले सेयर गरेको पोस्टहरू, फोटोजहरू, स्टोरेजहरू कसले देख्न सक्छ, के गर्न सक्छ भनेर जानकारी दिएको छ। देख्नुहुन्छ यहाँ पोस्ट प्रोफाइल इन्फर्मेसन, तपाईँको प्रोफाइल कसले देख्न सक्छ, पोस्ट एन्ड स्टोरेज अनि ब्लक गरेको कसले देख्न सक्छ। जस्तो तपाईँले यसमा क्लिक गर्नु अनि फोन नम्बर तपाईँ कसले देख्न सक्ने, सबैले जस फेसबुकमा भएको सबैले देख्न सक्ने अथवा आफूले तपाईँले यहाँ चुज गर्न सक्नुहुन्छ। फोन नम्बर जस्ट मैले ओन्ली मी गरेको छु, फोन नम्बर मैले मात्रै हेर्न सक्छु, देख्न सक्नुहुन्छ। यसरी तपाईँले फ्रेन्ड्स या पब्लिक गरेर चुज गर्न सक्नुहुन्छ। साथै इमेल कसले देख्ने मैले पब्लिक राखेको छु, बर्थडे कसले देख्न सक्छ पब्लिक छ हैन, होम टाउन कसले देख्न सक्छ पब्लिक छ, म्यारिड रिलेसनसिप पब्लिक छ हैन। यसरी तपाईँले आफ्नो पर्सनल इन्फर्मेसन, प्रोफाइलको इन्फर्मेसन कसले देख्न सक्ने के गर्ने भन्ने बारेमा चुज गर्न सक्नुहुन्छ। साथै फ्रेन्ड्स एन्ड फलोइङ भनेको छ हु क्यान सी योर फ्रेन्ड्स लिस्ट अन योर प्रोफाइल। जस्तो तपाईँको फेसबुकमा को साथीहरू छ भनेर तपाईँले त्यसलाई हाइड गर्न चाहनुहुन्छ हैन, त्यसपछि अथवा देखाउन चाहनुहुन्छ, त्यो पनि यहाँदेखि चुज गर्न सक्नुहुन्छ। जस्ट मैले ओन्ली मी गरेको छु। अनि हु क्यान सी द पिपुल पेज एन्ड लिस्ट यु फलो भनेको छ, तपाईँले फलो गरेको पेजहरू कसले देख्न सक्छ भनेको छ, त्यो पनि मैले ओन्ली मी गरेको छु। त्यसपछि जस्ट नेक्स्ट गर्नुहोस्। नेक्स्टमा क्लिक गरेपछि तपाईँको पोस्टहरू विभिन्नहरू कसले के गर्ने, कसले देख्न सक्छ के गर्छ भनेर यहाँ जानकारी दिएको छ। तपाईँले यसलाई यहाँबाट पनि सेटिङ गर्न सक्नुहुन्छ कि कसले देख्ने के गर्ने भनेर तपाईँको प्राइभेसीको लागि आफ्नो प्रोफाइलका डिटेलहरू। त्यसपछि हाउ टु किप योर अकाउन्ट सेक्योर भनेको छ। जस्ट यसमा क्लिक गर्नुहोस् अनि यसमा देख्नुहुन्छ योर पासवर्ड इज ओके, मेरो पासवर्ड ठिक छ भनेको छ अनि लगइन अलर्ट अन छ। यदि तपाईँको त्यस्तो केही छैन भने चाहिँ तपाईँले पासवर्ड स्ट्रङ राख्नु होला र यो लगइन अलर्टलाई अन गर्नु होला, ताकि तपाईँ कुनैले पनि लगइन गरेपछि तपाईँलाई अलर्ट आओस्। त्यसपछि हाउ पिपुल क्यान फाइन्ड यु अन फेसबुक भनेको छ। यसमा फ्रेन्ड रिक्वेस्ट, फोन नम्बर र इमेल अनि सर्च इन्जिनहरू देखाएको छ। जस्ट कन्टिन्यू गर्नु। त्यसपछि हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट भनेको छ। जस्ट मैले एभ्रीवन राखेको छु। तपाईँले यसमा क्लिक गरेर फ्रेन्ड्स अफ फ्रेन्ड्स राख्नुभयो भने तपाईँ के हुन्छ त भन्दाखेरि तपाईँको जुन साथी तपाईँको फेसबुक आइडीसँग जुन अर्को साथी फ्रेन्ड बन्नु भएको छ उहाँले मात्र तपाईँलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, बाँकीले रिक्वेस्ट गर्न सक्नुहुन्न। बाँकीले हेर्दाखेरि तपाईँले कसैको प्रोफाइल देख्नुभयो होला, तपाईँले त्यहाँ रिक्वेस्ट गर्न खोज्दाखेरि एड फ्रेन्डको अप्सन आउँदैन, त्यहाँ सिधा फलो भन्ने आउँछ। त्यो गर्ने यहीँबाट हो साथीहरू। त्यस लागि तपाईँले जस्ट यसलाई यसरी फ्रेन्ड्स अफ फ्रेन्ड्समा राखिदिनु भयो भने चाहिँ तपाईँको म्युचुअल फ्रेन्ड बाहेक अरू कसैले तपाईँलाई फ्रेन्ड रिक्वेस्ट पठाउन मिल्दैन। अरूले हेर्दाखेरि तपाईँको प्रोफाइलमा एड फ्रेन्डको उनी त्यहाँ बटन नै हुँदैन, त्यहाँ सिर्फ फलोको बटन हुन्छ। तपाईँले यसरी फ्रेन्ड्स अफ फ्रेन्ड गर्नुभयो भने चाहिँ त्यो फिचर मिल्नेछ। साथै तपाईँको पेन्डिङ फ्रेन्ड रिक्वेस्टहरू पनि देखाएको छ, तपाईँले यहाँबाट कन्फर्म अथवा डिलिट पनि गर्न सक्नुहुन्छ यसरी। त्यसपछि नेक्स्ट गर्नुहोस्। तपाईँको फोन नम्बर कसले देख्ने भनेर देखाएको छ, तपाईँले त्यो यहाँदेखि तपाईँले त्यो चुज गर्न सक्नुहुन्छ। साथै इमेल कसले देख्ने भनेर देखाएको छ त्यो चुज गर्न सक्नुहुन्छ यसरी। ओके, त्यसपछि मुनि देख्न सक्नुहुन्छ योर एक्टिभिटी भनेको छ, हु क्यान सी योर फ्युचर पोस्ट भनेको छ, पब्लिक छ। यो विभिन्न तपाईँले चुज गर्न सक्नुहुन्छ यहाँबाट। हु क्यान सी योर स्टोरिज, तपाईँले सेयर गरेको स्टोरी कसले देख्न सक्छ। पिपुल क्यान सी योर हाइलाइट भनेको छ, पब्लिक। अनि हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्ट भनेको छ। यसमा तपाईँले क्लिक गरेर यो मैले अगाडि पनि बताइसकेँ, यसलाई फ्रेन्ड्स अफ फ्रेन्ड्स गर्नुभयो भने चाहिँ तपाईँकोसँग म्युचुअल फ्रेन्ड भएकोले मात्रै यसलाई फ्रेन्ड रिक्वेस्ट पठाउन मिल्छ, बाँकीले पठाउँदाखेरि तपाईँलाई सिधा त्यहाँ फलो भनेको देखाउँछ, फ्रेन्ड रिक्वेस्ट पठाउन मिल्दैन। यसरी तपाईँले यसलाई चुज गर्न सक्नुहुन्छ। यसरी एभ्रीवन राख्नुभयो भने चाहिँ तपाईँले जसले पनि फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ। यसलाई तपाईँले फ्रेन्ड्स अफ फ्रेन्ड्स गर्नुभयो भने चाहिँ सिर्फ म्युचुअल फ्रेन्ड भएकोले मात्र तपाईँले फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ। र यी कुरा गरेर यी
सेटिङहरू गरेर साथीहरू तपाईँले आफ्नो फेसबुक अकाउन्टलाई सिक्योर राख्न सक्नुहुन्छ। अरू पनि धेरै कुराहरू छन्, तर मैले सबै कुराहरूको बारेमा जानकारी दिन लाएँ भने चाहिँ भिडियो धेरै लामो हुन्छ। त्यही भएर मैले अहिलेलाई यति जानकारी दिएँ। यी सेटिङहरू गर्नुभयो भने तपाईँले आफ्नो फेसबुक अकाउन्टलाई ह्याक हुनबाट बचाउन सक्नुहुन्छ, सिक्योर राख्न सक्नुहुन्छ। यसरी यो गर्नु होला। हवस् त, आजको लागि यति नै साथीहरू। म आगामी दिनहरूमा अन्य भिडियोहरू लिएर आउनेछु। अहिलेको लागि चाहिँ बाइ बाइ, ओके, टेक केयर, स्टे सेफ, स्टे हेल्दी।